विक्रम सम्वत 2068 सालमा केही दिन गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठले 2079 पुष 11 उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री हुँदै मन्त्री परिषद पुनर्गठनको क्रममा गृह मन्त्रालयको दोस्रो पटक जिम्मेवारी पाए। त्यसैता गृहको नेतृत्व सम्हालेका गृहमन्त्री श्रेष्ठले मिटरम्याच समस्या समाधान गर्न सर्वाधिकार सम्पन्न आयोग गठनको प्रस्ताव पनि मन्त्री परिषदमा लैजाने निर्णय गरेका थिए। मुलुकलाई सुशासन र भ्रष्टाचार रहित वातावरणमा लैजान प्रतिबद्ध जनाएका गृहमन्त्री श्रेष्ठले लगातार भ्रष्टाचारको पुराना फाइलहरू खोतल शुरू गरे पनि तिनले ठूला राजनैतिक दल र अपराधी घरनाका व्यक्तिहरूलाई तर्साउन भन्दा बाहेक काम गरेन। अर्थात विभिन्न समयमा भएका अपराधिक एवं भ्रष्टाचारको मुद्दामा जोडिएको राजनैतिक एवं व्यवसायिक घरानाका व्यक्तिहरूलाई चरणबद्ध रूपमा सार्वजनिक गरिए पनि उनीहरूलाई कार्यवाहीको दायरा सम्म ल्याउनमा भने गृहमन्त्री पटक पटक चुकेकै छन्। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठद्वारा शुरू गरिएका नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरण, सुन प्रकरण हुँदै पछिल्लो बाँसबारी छालाजुत्ता कारखानासम्मका काण्डहरूले अन्तिम रूप लिन नपाउँदै विभिन्न बहानामा अपराधी छुटे। भ्रष्टाचार कसुरमा मुछिएका व्यक्तिहरूको बचाउमा सत्तापक्षकै दलहरू नै उत्रिएपछि गृहमन्त्री श्रेष्ठले पछिल्लो समय अपराधिक गतिविधिमा संलग्नहरूको संरक्षणमा राजनीतिक दबाव आउने गरेको बताउँदै आएका छन्। गृहमन्त्री श्रेष्ठले संसददेखि सार्वजनिक कार्यक्रमहरूमा सुशासन र भ्रष्टाचार विरोधी अभियानमा आफूलाई एक्लो बनाउने काम भएको बताउँदै आएका छन्। यद्यपि भ्रष्टाचार विरोधीको लडाई कहिले नरोक्ने उनको प्रतिबद्धता पनि कायमै छ। हामीले त्यसपछि तपाईँहरूलाई ठुल्ठुलो काण्ड थाहा छँदैछ, चाहे नक्कली भुटानी शरणार्थीको काण्ड होस्, चाहे ललिता निवास होस्, चाहे सुन काण्ड होस्, हामी गरिराखेका छौँ र अहिले पनि हामीले चाहिँ फेरि राज्यलाई विभिन्न ढङ्गले जालसाजी गरेर किर्ते गरेर ठग्नेहरूको विरुद्ध कारवाहीको प्रक्रिया अगाडि बढाएका छौँ र लुटिएका सम्पत्ति राज्यको फिर्ता लिने जग्गाहरू फिर्ता लिने अभियान चलाइएको छ। भ्रष्टाचारलाई प्रभावकारी ढंगले नियन्त्रण नगरे विकास र समृद्धिको परिकल्पना गर्न नसकिने जिकिर गर्दै गृहमन्त्री श्रेष्ठले सरकारले त्यसको क्रमिक रूपमा नतिजा समेत देखाइरहेको दावी गरे। काम होस् भनेर खबरदारी गर्नेहरूकै कारण सरकारमा आत्मबल संचार भएको बताउँदै उनले पैसावाला राजनीति पहुँच भएकाहरूले भने सरकारको कामको विरूद्ध खबरदारी गर्ने गरेको बताए। सामन्तवादको निकृष्ट सोचकै कारण मिटरबाजी मौलाएको र यसलाई नियन्त्रण गर्न सरकार दृढतापूर्वक लागि परेको उनको भनाइ छ। मेरो भनाइ के हो भने ठगिआसकले त्यो पेटीमा बस्ने, पेटीमा बसेर व्यापार गर्नेले हो, त्यो सुकुम्बासीले हो, गाउँका गरिबले हो भ्रष्टाचार गरेको, राज्य लुटेको, सम्पत्तिशाली सत्तामा पहुँच भएका धनाढ्य वर्ग, राजनीतिक नेता जो सरकारमा एउटा वा अर्को चोटि बसे वा राजनीतिक नेताहरूसँग उठबस्छ, ती राजनीतिक कर्मी र नेताहरू र कर्मचारीहरू, यिनीले नै गरे, यिनलाई कारवाही गर्न नहुने चाहिँ कसलाई कारवाही गर्न जाने? भ्रष्टाचार विरोधी त्यो गरिब जनतालाई, सुकुम्बासीलाई, दुखीलाई तिमीले हो देश लुट्या भन्न जाने? यो चाहिँ स्वीकार गरिन्न। सुशासनको कामलाई निरन्तरता दिने काम जारी रहेको बताउँदै गृहमन्त्री श्रेष्ठले सरकारको दृष्टिकोण एकदमै प्रष्ट रहेको बताए। विभिन्न तरिकाले जालसाजी गरी राज्यलाई ठग्ने विरूद्ध सरकारले कार्यवाही अगाडि बढाएको र यही प्रक्रिया अन्तर्गत छानबिन भइरहेकोमा आफूलाई अपेक्षित रूपमा साथ नभएको गृहमन्त्री श्रेष्ठ बताउँछन्। तपाईले खबरदार भन्नु भने तपाईँले त हामीलाई बल दिनुभयो त्यो खबरदार, तर यहाँ अर्को खबरदार आउँछ भन्ने कुरा चाहिँ सत्य हो। हरेक स्टेप चालेपछि खबरदार भ्रष्टाचारलाई कारवाही गर्ला भन्ने खबरदार आउँछ, त्यसमाथि धनी मानी राजनीतिक व्यक्तिलाई त गर्नै हुन्न। राजनीतिक कोही नेता पर्यो भने राजनीतिक पार्टीका ठुल्ठुलाहरू कराउन थाल्छन्, लौ मेरो पार्टीको मान्छेलाई पार्न पाइन्छ, राजनीतिक नेताहरूलाई पार्न पाइन्छ भनेर चर्को चर्को सोले कमाउँछन् कराउँछन्। अनि ठुल्ठुला उद्योगी व्यापारी पर्यो भने, पैसावाल पर्यो भने वक्तव्यबाजी हुन्छ, यत्रो चाहिँ
राज्यलाई ट्याक्स तिरिरहेको हामी हामीलाई कारवाही गरेर पाइन्छ खबरदार भनेर हामीलाई भन्छ। यता प्रतिपक्षी दलहरूले भने गृह मन्त्रीलाई कुनै पनि बहानामा अपराधी छोड्ने छुट नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा नेपाली कंग्रेस सांसद विनोद चौधरीलाई किन बयान नलिएको भनी गृह मन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न गरेका छन्। उनले अनुसन्धानको दायरामा राखेर विनोद चौधरीलाई किन बयान लिएन भनी प्रश्न गर्दै पूर्व गृह मन्त्री रामबहादुर थापा फरार रहेका छोरा प्रतीक थापा बारे के पत्ता लाग्यो र खोज्ने प्रक्रिया इन्द्रजित राईका छोरा निरज बारे पनि प्रश्न गरे। उनले मुद्दा चलिरहेका बिचौलियाहरूले पूर्व गृह मन्त्री रामबहादुर थापाको श्रीमती नैका थापाको पनि नाम पोलेको भन्दै उनीमाथि अनुसन्धान भए नभएको जानकारी गराउन समेत माग गरे। विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला जिल्लो, त्यो बयान लिएको लिएन त्यो विवरण यहाँ के छ भने उहाँको जति खित्ता छ अरुण कुमार चौधरीको जति खित्ता सेयर छ त्यति नै खित्ता अन्यको पनि छ, मैले नाम लिएका पनि छ। मैले अघि भनिहालेँ मैले कुनै हुनुपर्छ भन्ने होइन भन्न खोजेँ, मैले अनुसन्धानको प्रक्रियाको बारेमा अनुसन्धानको दायरामा राखेर बयान लिने काम गर्न सकिन्थ्यो, लियो कि लिएन भनेर जान्न खोजेको मात्र हो। यो नकली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा उनीहरूले दोस्रो चरणको अनुसन्धान गरेर पूरक प्रस्तावित राय ल्याउन निर्देशन पनि थियो। दोस्रो चरणको अनुसन्धान सुरु गरिएको दावी पनि हामीले सुनेको परेको पनि हो। अब जानकारी मन्त्रीज्यूले गर्नु होला कि यो दोस्रो चरणको अनुसन्धानमा के भयो। देशमा सुशासनको अवस्थामा अपेक्षित सुधार हुन नसकेको गुनासो आम नागरिकमा व्याप्त छ। संघीयता कार्यान्वयनपछि झनै तीन तहकै सरकारमा गैर कानूनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेखित संख्यामा उजुरीहरू बढेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। यस्तो अवस्थामा मुलुकको नीति कानून निर्माण विकास व्यवस्थापन र नागरिकहरूको आधारभूत सेवा प्रवाहमा संलग्न अधिकार प्राप्त अधिकारीहरूलाई प्रचलित नीति र कानून बमोजिम निर्णय र कार्य सम्पादन गर्न अनुकूल वातावरणको सृजना गर्नुपर्ने चुनौती गृह मन्त्री सामु छ। मुलुकको शान्ति सुरक्षाको मुख्य कार्यकारी निकाय गृह मन्त्रालयको जिम्मेवारी लिएका गृह मन्त्रीलाई काम गर्न दिएन भन्दै पन्छिन छुट यसै पनि छैन। त्यसतर्फ सबै राजनीतिक दलहरूको पनि ऐक्यबद्धता आवश्यक छ।